पार्वती पन्त तपाईहरुको शिक्षक आजको यस कक्षामा उपस्थित भइसकेको छु। मेरा प्यारा प्यारा भाइ बहिनीहरु, यो कोरोना भाइरसको महामारीले हाम्रो देश, हाम्रो गाउँ ठाउँ मात्र नभइकन विश्व नै आक्रान्त बनाइरहेको बेलामा हामीले तपाईहरुको सिकाइलाई मध्यनजर गर्दै यस ग्रेट एफएम, ग्रेट टिभी युट्युब च्यानल मार्फत वैकल्पिक प्रणालीद्वारा पनि सिकाइलाई सहजीकरण गर्दै आइरहेका छौं। भाइ बहिनीहरु, सर्वप्रथम म तपाईहरुलाई आफ्नो घरमा बसी आफ्नो व्यक्तिगत सुरक्षाहरु अपनाएर कोभिड-19 सँग जुझ्दै आफ्नो सिकाइलाई पनि आफ्नो अध्ययनलाई पनि अगाडि बढाउन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भाइ बहिनीहरु, पक्कै पनि हामी यो विषम परिस्थिति सहज परिस्थितिमा आउन साथ हामी पुनः विद्यालयमा प्रत्यक्ष रूपमा भेट भएर अध्ययन अध्यापन कार्यमा जुट्ने छौं। तपाईहरु आज यस ग्रेट एफएम सुनेर बस्ने र ग्रेट युट्युब च्यानल हेरेर बसिरहनु हुने मेरा प्यारा प्यारा भाइ बहिनीहरुलाई म स्वागत गर्दै आज कक्षा 5 विषय नेपाली पाठ 3 शीर्षक कामको महिमा भन्ने पाठको हामी छलफल गर्न गइरहेका छौं। भाइ बहिनीहरु, पक्कै पनि तपाईहरु आफ्नो शैक्षिक सामग्री किताब कापी कलम लिएर अगाडि तयार भइसक्नु भएको छ होला। अब आफ्नो किताबलाई अगाडि पल्टाएर आजको शीर्षक आजको पाठमा छलफल गर्नको लागि तपाईहरु तयार हुनुस् है त। आजको पाठ रहेको छ, आजको पाठको शीर्षक रहेको छ कामको महिमा। हेर्नुस् त, तपाईहरु पनि आफ्नो किताबमा आजको पाठ छलफल गर्न गइरहेका छौं। त्यसको शीर्षक के छ एकचोटी राम्रोसँग अध्ययन गर्नुस् त भाइ बहिनीहरु। शीर्षक के रहेछ? कामको महिमा हो। कामको महिमा भन्ने हामीले आज छलफल गर्ने शीर्षक हो। यस शीर्षकलाई पहिला हामीले बुझ्न जरुरी छ, किनभने कुनै पनि पाठ छलफल गर्नुभन्दा अगाडि हामीले शीर्षकलाई राम्रोसँग बुझेनौं भने, शीर्षकमा नै हामी अल्मलियौं भने हामीलाई पाठ बुझ्नको लागि कठिनाई हुन्छ। भाइ बहिनीहरु, हेर्नुस् त, यहाँ दुईवटा शब्दले हाम्रो आजको शीर्षक तयार भएको छ। एउटा शीर्षक छ के छ? एउटा शब्द के छ? काम। अर्को के छ? महिमा हो। यहाँ काममा षष्ठी विभक्ति को लागेर कामको भएको छ है भाइ बहिनीहरु। कामको महिमा। अब काम भनेको के होला त? तपाईहरु भन्नुस् त। अगाडिको पाठमा पनि तपाईहरुले छलफल गरिसक्नु भएको छ। काम भनेको के होला? हो, पक्कै पनि तपाईहरुले मनन गरिसक्नु भयो। हामीले अघिल्लो पाठमा कामलाई कार्य भनेर पढेका थियौं। अझ विस्तृत रूपमा हामीले कामलाई के भन्छौं भने कुनै पनि उद्देश्य प्राप्त गर्नको लागि, कुनै पनि लक्ष्य प्राप्त गर्नको लागि हामीले निरन्तर गरिरहने जुन व्यवहार हो त्यसलाई हामी काम भन्दछौं। अर्को छ महिमा। महिमा भनेको के होला त? विचार गर्नुस् त। हो, महिमा भनेको महत्त्व, आवश्यकता। अब यस शीर्षकले हामीलाई चाहिँ के भन्न खोजेको होला त? हेर्नुस् त, कुनै पनि उद्देश्य प्राप्त गर्नको लागि, कुनै पनि लक्ष्य प्राप्त गर्नको लागि कामको महत्त्व छ है, कामको आवश्यकता छ है भनेर हामीलाई यस शीर्षकले बताउन खोजिरहेको छ। र यस पाठले पनि हामीलाई के सन्देश दिन खोजेको छ भने, हामीले कुनै पनि लक्ष्य प्राप्त गर्नु छ भने, कुनै पनि उद्देश्य प्राप्त गर्नु छ भने हामीले कामलाई महत्त्व दिनुपर्छ भनेर हामीलाई यस पाठले सन्देश दिन खोजेको छ है। अब हेर्नुस् त, हामी आफ्नो विषय वस्तु आजको यो पाठलाई छलफल गरौं है त। भाइ बहिनीहरु, मानिस एउटा छुट्टी प्राणी हो, जसको एउटा यो चेतनशील प्राणी हो। उसको आफ्नै बुद्धि छ, विवेक छ। ऊ बुद्धि र विवेकले आफ्नो जीवनलाई जिउन चाहन्छ, जीवन निर्वाह गर्न चाहन्छ। तर त्यो जीवन निर्वाह गर्नको लागि उसलाई के चाहिन्छ त? ल भन्नुस् त, हामी बिहानदेखिको बेलुकासम्म हामीलाई के आवश्यकता पर्छ? ल विचार गर्नुस्। हो, पक्कै पनि हामीलाई घाँस, बाँस, कपास, हामीलाई के चाहिँदो रहेछ? घाँस, बाँस, कपास। घाँस भनेको के हो त भाइ बहिनीहरु? घाँस भनेको खाना। खानेकुराहरुमा के पर्छ त? दाल, भात, तरकारी, अचार, माछा, मासु, फलफूल, साग सब्जीहरु, हरेक चीजहरु पर्छन्। त्यो हामीलाई नहुने चीजहरु हुन्, ती हाम्रो लागि खानामा प्रयोग गर्ने चीजहरु हुन्। हामीलाई खानको लागि अति आवश्यक छ। बिहान उठ्न साथदेखि बेलुकासम्म हामीलाई खानुपर्छ, हामीलाई खाने चीजहरु आवश्यक पर्छन्। अर्को छ बास। ल हेर्नुस् त, बास भन्ने बित्तिकै हामीले के बुझ्छौं? घाम, पानी, हावाहुरी, कुनै विषालु चीजहरुबाट, अनेक चीजहरुबाट बच्नको लागि हामीलाई के चाहिन्छ त? एउटा बस्ने ठाउँ चाहिन्छ। त्यो हो बास, आवास, घर।
अर्को छ कपास। कपास भन्ने बित्तिकै हामी के बुझ्छौं? कपडा। हामीलाई के चीजहरु आवश्यकता पर्यो त? ल हेर्नुस् त, घाँस, खानेकुराहरु, बास बस्ने ठाउँ, कपास लगाउने कपडाहरु, यी चीजहरु मानिसको जीवन जिउनको लागि, निर्वाह गर्नको लागि चाहिने आवश्यक चीजहरु हुन्। अब यति चीजहरु त आवश्यक पर्यो भाइ बहिनीहरु। अब यी आवश्यकताहरु हामीले कहाँबाट पूरा गर्ने त नि? यो पूरा गर्नको लागि हामीले के गर्नुपर्छ त भने हामीले के गर्नुपर्छ? अब काम गर्नुपर्छ। हामीलाई यी जीवनमा दैनिक आधारभूत आवश्यकताहरु हुन्, दैनिक नभई नहुने चीजहरु हुन्। यी चीजहरु पूरा गर्नको लागि, यी आवश्यकताहरु पूरा गर्नको लागि हामीले अब काम गर्नु पर्यो। अब काम त गर्ने, के गर्ने त? कहाँ गएर गर्ने? अब ती कामका पनि फेरि के छन्? छुट्टै क्षेत्रहरु छन् भाइ बहिनीहरु। ल भन्नुस् त, तपाईको घरमा बाबा, आमा, दाइ, दिदी, काका, काकी, उल्लो घर पल्लो घरका छिमेकी, ठुलो बा, ठुलो आमा सबैजना हुनुहुन्छ र उहाँहरुले कुनै न कुनै काम गरिरहनु भएको छ, हो कि हैन? पक्कै पनि हो। कुनै एउटा काम नगरिकन उहाँहरु बस्नु भएको त छैन होला। किनभने हामीलाई यो आवश्यकताहरु पूरा गर्नु छ। यो आवश्यकता पूरा गर्नको लागि हामीले काम गर्नु छ। अब कामका क्षेत्रहरु के छन् हेरौँ त, जसलाई हामी पेशा पनि भन्छौं। जुन के हुन् त क्षेत्रहरु? कोहीले कृषि काम गरेको होला, कोहीले व्यापार गरेको होला, कोही चाहिँ उद्योग कल कारखानाहरुमा काम गरेको होला, कसैले जागिर गरेको होला, होइन त? हो। अब कृषि भन्दैमा हामीले तपाईको बुबाले के काम गर्नुहुन्छ भनेर कसैले सोध्यो भने मेरो बुबाले कृषि काम गर्नुहुन्छ भनेर तपाईले उत्तर दिनुहुन्छ। त्यसमा कृषिमा पनि के गर्नुहुन्छ बाबु, के गर्नुहुन्छ नानी भनेर तपाईलाई पक्कै पनि सोध्नुहुन्छ। कृषिमा पनि विभिन्न क्षेत्रहरु छन्। फेरि हेर्नुस् त, के उत्पादन गर्ने त? त्यहाँ कृषिमा खेतीपाती गर्ने हो कि, पशुपालन गर्ने हो कि, मौरी पालन गर्ने हो कि, फलफूल चाहिँ खेती गर्ने हो कि, तरकारी खेती गर्ने हो कि, कृषिमा पनि विभिन्न क्षेत्रहरु छन्। विभिन्न चीजहरु हामी खेतबारीबाट र हाम्रो घरहरुमा हामी के गर्छौं त? यसलाई उत्पादन गर्छौं। यो कृषि क्षेत्र भयो। अब अर्को काम फेरि के छ त? व्यापार। व्यापारमा के गर्छौं त फेरि? कसैले तपाईहरुको घर वरिपरि हेर्नुस् त, पसलहरु देख्नु भएको छ होला। कोही पसलमा कपडाहरु देख्नु भयो होला, कोही पसलमा तपाईले खाने चीजहरु देख्नु भयो होला, कोही पसलमा तपाईलाई आवश्यक पर्ने कापी कलम किताब देख्नु भयो होला, कोही पसलमा तपाईले लगाउने लुगाहरु देख्नु भयो होला, जुत्ता ब्यागहरु तपाईलाई आवश्यक पर्ने चीजहरु देख्नु भयो होला। फेरि त्यो के भयो? त्यो चाहिँ के भयो भने किसानले र उब्जनी गरेका जुन फलफूलहरु, खेतीपातीबाट उब्जेका अन्न अनाजहरु, मौरीबाट उत्पत्ति भएका महहरु, मौरीबाट निकालेका महहरु, अनि हामीले पशुपालनबाट पाएका अण्डा, दूध, दहीहरु, घिउहरु, माछा मासुहरु पनि सबै के गर्छौं त? फेरि व्यापारीले लिएर आएर व्यापार गर्नुहुन्छ। अनि व्यापारीले व्यापार गर्नुहुन्छ। अनि त्यसपछि अर्को के छ त? हामी उद्योग र कल कारखाना। उद्योग र कल कारखाना भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त? भाइ बहिनीहरु, तपाईहरुले लगाएको कपडा कहाँबाट उत्पत्ति भएको हो? थाहा छ तपाईहरुले कसरी बनेको हो? तपाईहरुले चाहिँ बोक्ने ब्यागहरु कहाँबाट चाहिँ निर्मित भयो, कहाँबाट बनेको हो? यस्तै उद्योगहरुबाट, जहाँ कपडा, कागज, चिनी, चिया, साबुन यी सबै कल कारखानाबाट के हुन्छ? उत्पादन हुन्छ। अब अर्को छ जागिर। जागिर भन्ने बित्तिकै हामी कुनै पनि एउटा कार्यालयमा गएर काम गर्ने भन्ने बुझ्छौं। जस्तै तपाईको बाबा मम्मी, दाइ दिदीहरु मध्ये कोही शिक्षक हुनुहुन्छ होला, विद्यालयमा गएर पढाउनुहुन्छ, कोही डाक्टर हुनुहुन्छ होला, हस्पिटलमा गएर काम गर्नुहुन्छ हो, उहाँ पनि कुनै एउटा कार्यालयमा कुनै जागिर गर्नुहुन्छ। अब यी त भए भाइ बहिनीहरु हाम्रा पेशाहरु भनेको कामहरु। किन हो त यो काम हामीले किन गरेको त भन्दा यी आवश्यकताहरु पूरा गर्नको लागि यी क्षेत्रमा गएर हामीले काम गर्यौं। अब काम त गर्यौं, के काम गर्यौं? कृषि गर्यौं, व्यापार गर्यौं, उद्योग गर्यौं, जागिर गर्यौं। अब फेरि त किन गर्न परेको त नि? हामीले नगरेको भए नि त हुन्थ्यो नि। यो किन गर्यौं त हामीले भने अब आयो कामको महत्व। अब यो यिनीहरुको महत्व किन छ त नि? कृषि गर्नुको महत्व किन छ? व्यापार गर्नुको महत्व किन छ? उद्योग गर्नुको महत्व किन छ? जागिर गर्नुको महत्व किन छ त भने हामीले किन महत्व भयो? ल हेर्नुस् त, यहाँ मैले केही बुदाहरु टिपोट गरेको छु, हेर्नुस् है। आय आर्जन गरेर आवश्यकता परिपूर्ति गर्नको लागि ल हेर्नु, हामीले यति चीजहरु, यति काम गर्छौं, यो क्षेत्रमा गएर हामीले काम गर्छौं। जस्तै कृषिमा हाम्रो कृषि गर्नेहरुले खेतीपातीहरु गर्नुहुन्छ, त्यहाँबाट अन्न अनाजहरु उत्पादन गर्नुहुन्छ। अनि
कहाँ ल्याउनुहुन्छ? व्यापारीले ल्याएर बेच्नुहुन्छ। आफूलाई चाहिने चिजहरू चाहिँ आफ्नो घरमा सञ्चय गरेर राख्नुहुन्छ र बाँकी चिजहरू के गर्नुहुन्छ? यस व्यापारीलाई ल्याएर बेच्नुहुन्छ। र फेरि यतापट्टि उद्योग धन्दा कल कारखानाबाट आएका उत्पादन भएका चिजहरू सामग्रीहरू चाहिँ हामी फेरि के गर्छौं त? यसै व्यापारी मार्फत किनबेच गर्छौं। व्यापारीले फेरि के गर्नुहुन्छ? त्यसलाई किन्नुहुन्छ र केही मुनाफा केही नाफा राखेर फेरि कसलाई बेच्नुहुन्छ? कृषकलाई आवश्यक परेको कपडा, कृषकलाई आवश्यक पर्ने चिनी, कृषकलाई आवश्यक पर्ने कागजहरू, चिया, साबुनहरू यिनीहरू फेरि यहाँबाट उत्पादन भएको व्यापारीले किनेर यता कृषकले किन्नुहुन्छ। र फेरि कृषकले उत्पादन गरेका पशुपालनबाट निस्केका दूध, घिउ, दहीहरू र खेतीपातीबाट निस्केका अन्न अनाजहरू अनि मौरी पालनबाट निस्केका महहरू, फलफुलहरू, तरकारीहरू सबै फेरि के गर्नुहुन्छ? व्यापारीले किन्नुहुन्छ। अनि फेरि कसले किन्छ? उद्योगमा काम गर्ने जो मानिसहरू छन् फेरि उसैले के गर्नुहुन्छ? किन्नुहुन्छ। हो भाइ बहिनीहरू, अब फेरि जागिर आयो। ल हेर्नु त, अब जागिर पनि गर्यो। जागिरबाट के आउँछ त? पैसा आउँछ। जागिरबाट हामीले पैसा नगद पाउँछौं। त्यही नगद लिएर हामी यहाँबाट उत्पादन भएका चिजहरू व्यापारी समक्ष गएर किन्छौं। यदि काम भनेको के हो त भने यो आय आर्जन भन्यो के यसले। यदि काम गरिसकेपछि हामीलाई के प्राप्त हुन्छ त? आय आर्जन भनेको नगद प्राप्त हुन्छ अथवा जिन्सी प्राप्त हुन्छ। नगद वा जिन्सी दुवै चिजहरू प्राप्त हुन्छन् र हामीले यिनै आय आर्जनबाट नै हाम्रा यी आवश्यकताहरू पूरा गर्छौं। घाँस बाँस कपासका आवश्यकताहरू हाम्रो पूरा गर्छौं। अनि अर्को छ, ल हेर्नुहोस्, शिक्षा स्वास्थ्यमा पनि हामी लगानी गर्नुपर्छ। जस्तै यी त आधारभूत आवश्यकता भए। घाँस बाँस कपास त हामीलाई नहुने चिज, बिहानदेखि बेलुकासम्म आवश्यक पर्ने चिजहरू यी आधारभूत आवश्यकता भए। यी आधारभूत आवश्यकता भन्दा पनि अर्को अतिरिक्त आवश्यकताहरू पनि छन्। जस्तै शिक्षा। तपाईहरू अहिले पढिरहनु भएको छ अगाडि बसेर, त्यसको लागि के चाहियो? कापी चाहियो, कलम चाहियो, किताब चाहियो। अनि तपाईँ बिरामी हुन्छ, हस्पिटल जानु पर्यो। अस्पताल जाँदाखेरि त्यहाँ औषधि उपचार गर्नको लागि तपाईलाई पैसा चाहियो। त्यो कहाँबाट उत्पादन गर्ने त? त्यो कहाँबाट आउँछ त भन्दा यिनै कामहरू गरेर हामीले आय आर्जन अथवा आएको नगदबाट, आएको आम्दानीबाट नै हामी के गर्छौं? यी हाम्रा आवश्यकताहरूलाई पूरा गर्छौं भन्न खोजिएको। भाइ बहिनीहरू, तपाईहरू यहाँसम्म क्लियर हुनुहुन्छ? यहाँसम्म बुझ्नु भएको छ? के रहेछ त आज यो पाठले हामीलाई के सिकाइरहेको छ? हामी के छलफल गरिरहेका छौं त भने हामीलाई काम, मानिस एउटा चेतनशील प्राणी भए तापनि उसले आफ्नो जीवन छुट्टै जिउन चाहे तापनि उसलाई हरेक चीजको आवश्यकता पर्छ। जीवन निर्वाह गर्नको लागि धेरै चीजको आवश्यकता पर्दो रहेछ। ती आवश्यकताहरू पूरा गर्नको लागि काम गर्नु पर्दो रहेछ। काम गर्नको लागि विभिन्न क्षेत्रहरूमा गएर काम गर्नु पर्दो रहेछ। विभिन्न क्षेत्रबाट काम गरिसकेपछि हामीलाई आय आर्जन हुँदो रहेछ। त्यही आय आर्जनबाट हामीले फेरि हाम्रा आवश्यकताहरू पूरा गर्दै रहेछौं भनेर हामीलाई यस पाठमा हामीले छलफल गर्यौं। अब सुन्नुस् है त भाइ बहिनीहरू, अब यस पाठको मूल भाव भनेको के होला त? अब मूल भाव यसले हामीलाई के दिन खोजिरहेको हो त नि? यत्रो बेर हामी पाठलाई छलफल त गर्यौं, पाठको विषयमा हामी चर्चा गर्यौं, तर यसले हामीलाई अब के दिन खोजेको रहेछ त? यसको मुख्य आशय के रहेछ त? त्यसको विषयमा पनि मैले केही टिपोट गरेको छु। त्यसको बारेमा छलफल गरौँ है त। तपाईहरू पनि ध्यान दिएर सुन्नुस् र आवश्यक परेको ठाउँमा आफ्नो कापीमा पनि टिप्नुस् है। यसको मूल भाव हो जीवन निर्वाह गर्नको लागि काम गर्नुपर्छ। ल हेर्नुस् त, अघि नै हामीले त्यत्रो छलफल गरिसकेका थियौं हैन त? पक्कै पनि हो, किनभने जीवन निर्वाह भन्ने बित्तिकै जीवन हाम्रो चलाउनको लागि के चीज चाहिँदो रहेछ? खाना, घर, लुगा, स्वास्थ्य, शिक्षा, अनेक चीजहरू हामीलाई चाहिँदो रहेछ। तिनै चीजहरू चाहिँ आवश्यक पूरा गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ? काम गर्नुपर्ने रहेछ। अब काम किन गर्नुपर्ने रहेछ त? ल भन्नुस् त। जीवन निर्वाह गर्नको लागि हामीले काम गर्नै पर्ने रहेछ। काम नगरिकन हामीले जीवन निर्वाह गर्न सक्दैनौं। जीवन निर्वाह गर्न गाह्रो हुन्छ भनेर यस पाठले हामीलाई भन्न खोजेको छ। अब अर्को छ,
कुनै पनि काम सानो वा ठुलो हुँदैन। ल हेर्नुस् त, कुनै पनि काम सानो पनि हुँदैन ठुलो पनि हुँदैन। भन्न खोजेको के हो, हरेक कामहरू समान हुन्छन्, हरेक कामको आफ्नै महत्त्व हुन्छ। जस्तै कृषकले यदि खेतीपातीहरू पशुपालनबाट माछा मासुहरू फलफुलहरू तरकारीहरू निकालिदिनु भएन, उहाँले उत्पादन गरिदिनु भएन भने के हुन्छ? अनि यहाँ अरूले के खाने नि, हैन? अरूले खानको लागि अरू यो काम गर्ने जागिर गर्नेहरू उद्योग गर्नेहरू व्यापार गर्नेहरूले चाहिँ के व्यापार गर्ने नि, हैन? त्यसैले कृषकले उत्पादन गरेका खेतीपातीहरूबाट व्यापारीहरूले व्यापार गर्न पाउनुहुन्छ, उद्योगमा काम गर्नेहरूले खान पाउनुहुन्छ, जागिर गर्नेहरूले किनेर खान पाउनुहुन्छ। फेरि हेर्नुस् त, कृषकले खेतीपाती त उत्पादन गर्नुभयो, तर व्यापारीले फेरि त्यही खेतीपातीहरू उसले उत्पादन गरेका हरेक चिजहरू र उद्योग र कल कारखानाबाट उत्पादन भएका चिनी कागज चिया साबुनहरू यी सबै चाहिँ फेरि व्यापारीले किनिदिनु भएन भने के गर्ने नि? फेरि व्यापारीले किनबेच गर्नु पर्यो, हैन? त्यसैले अब एक अर्कामा यी के भयो त, आफ्नो ठाउँमा अति नै आवश्यक भए यी कामहरू समान भए। अब यहाँ कुन काम ठुलो कुन काम सानो ल भन्नुस् त, तपाईहरु आफै विचार गर्नुस् त। यहाँ काम ठुलो सानो भन्ने कुरा तपाईहरुले देख्नुभयो त? कुन चाहिँ ठुलो लाग्यो होला हजुरहरुलाई? पक्कै पनि भाइ बहिनीहरु यी कामहरू सबै समान छन्, यहाँ ठुलो सानो भन्ने काम हुँदो रहेनछ भन्ने कुरा बुझ्नुस्। कामलाई कसैले पनि कुनै पनि कामलाई सानो भन्नु हुँदो रहेनछ, सबै कामहरू समान हुँदो रहेछन्। अर्को छ भाइ बहिनीहरु, फेरि हेर्नुस् त, काम गर्नको लागि सिप चाहिन्छ अरे। ल हेर्नुस्, काम गर्नको लागि सिप चाहिन्छ। यदि क्षमता छैन, योग्यता छैन, सिप छैन, उसले त्यो बारेमा उसको ज्ञानै छैन भने उसले कसरी काम गर्ने त नि? जस्तै व्यापार गर्नेलाई व्यापार गर्ने ज्ञान छैन भने, सिप छैन भने, कृषि गर्नेलाई खेतीपाती गर्ने ज्ञान छैन भने, अनि त्यसपछि गएर जागिर गर्नेहरूलाई आफ्नो उसको जस्तै डाक्टर भन्नुस्, तपाई हस्पिटलमा गइसकेपछि डाक्टरले उपचार राम्रो उपचार कानको उपचार गर्ने ठाउँमा आँखाको उपचार गरिदिनु भयो भने के होला त्यहाँनिर? ल भन्नुस् त, आफै विचार गर्नुस् त। हो, त्यो काम गर्ने पनि त अनेक सिप हुनु पर्यो नि त, हरेक पेसाको सिप हुनु पर्यो नि। जस्तै अहिले तपाईहरुको बारीमा धान रोपिरहनु भएको छ, यो धान रोप्ने सिजन हो। यो धान रोप्ने सिजन सबैजनालाई थाहा नहुन सक्छ, सबैजनालाई धान रोप्ने तरिका थाहा नहुन सक्छ, त्यो पनि एउटा सिप चाहिन्छ त्यसलाई पनि। त्यही भएर त्यो सिप कसमा हुन्छ त? कृषकहरुमा हुन्छ, कृषि गर्नेहरुमा हुन्छ भने उद्योग चलाउनेहरुलाई त्यो उत्पादन कसरी गर्ने, सर्ट कसरी बनाउने, तपाईहरु लगाउने लुगाहरु कपडाहरु कसरी बनाउने, ब्यागहरु कसरी बनाउने, यस्ता के रे अब चिनी कसरी बनाउने भन्ने उनीहरुलाई ज्ञान भएन भने के हुन्छ त? फेरि त उद्योग धन्दाहरु पनि चलाउन सकिदैन। हामीलाई तपाई एकछिन सम्झनुस् त, तपाईको घरमा चियामा चिनी राखेर खानुहुन्छ, त्यो चिनी उत्पादन तपाईले के घरमै गर्न सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न। त्यो उद्योगमा लगेर चिनीलाई पेलेर त्यसबाट चिनी बनाएर हामीहरुको व्यापारीले किनेर व्यापारीले जुन एउटा किन्ने बेच्ने काम गरेर तपाई हामीको घरमा आइपुगेको हुन्छ। हो भाइ बहिनीहरु, यसरी यो हरेक काम गर्नको लागि सिप पनि चाहिँदो रहेछ। अर्को छ हेर्नुस् त, कामले मानिसलाई लक्ष्यमा पुर्याउँछ। अघि नै भनिसके मैले, हाम्रो लक्ष्य के थियो त? घाँस बास कपास पुरा गर्ने। जस्तै एउटा घर सुन्दर घरमा बस्नु छ र हावापानी जोगिने एउटा घर बनाएर बस्नु हाम्रो एउटा लक्ष्य छ भने हामीले के गर्नुपर्छ? काम गर्नुपर्छ। के काम गर्नुपर्छ त? यी क्षेत्रमा गएर हामीले काम गर्नुपर्छ अनि हामीले आय आर्जन गर्छौं। अनि यही आय आर्जन हामीले कमाएको, हामीले आर्जन गरेको हाम्रो जुन नगदहरू छन् तिनीहरूबाट नै हामी के गर्छौं त? अनि घरहरू, अनि खानेकुराहरू, लगाउने लुगाहरू, यी आवश्यकताका चीजहरू हामी पूरा गर्छौं। भन्न खोजेको के भने, लक्ष्य त हाम्रो घर बनाउने थियो, तर यो लक्ष्य पूरा गर्नको लागि हामी बसिराखेर केही पनि नगरिकन हाम्रो लक्ष्य पूरा हुन्छ त? पक्कै पनि हुँदैन। यही लक्ष्य पूरा गर्नको लागि हामीले यी काम गर्नु पर्यो अनि हाम्रो बल्ल लक्ष्य पूरा हुन्छ। हेर्नुस् त, कामले नै मानिसलाई महान बनाउने हो भाइ बहिनीहरु। कसैको रूप, कसैको के रे बाहिरी आवरण हेरेर उसलाई मान्छेलाई सम्मान गर्ने होइन, उसले जस्तो खालको काम गर्छ त्यस्तै कामले नै
चिनिने हो। जस्तै तपाईहरू भोलि भविष्यमा राम्रो मान्छे बन्नु छ, असल मान्छे बन्नु छ, असल कृषक बन्नु छ, असल व्यापारी बन्नु छ, असल उद्योगपति, राम्रो उद्योगपति बन्नु छ भने आजैबाट तपाईहरूले के गर्नुपर्छ त? त्यही अनुसारको आफ्नो काम गर्दै जानुपर्छ, त्यही अनुसारको आफ्नो लगाव दिँदै जानुपर्छ, त्यही अनुसारको आफ्नो अध्ययन गर्दै जानुपर्छ। त्यसैले भाइ बहिनीहरू, मानिस महान र ठुलो हुनको लागि उसले काम नै गर्नुपर्छ। जस्तो उसले काम गर्छ त्यही अनुसारको के हुन्छ, महान बन्छ भनेर यस पाठले हामीलाई मूल भावहरू के रहेछ त हेर्नुस् त। हामीले सरस्वती छलफल गरिसक्यौं। अब आयो भाइ बहिनीहरू यसै पाठमा रहेका कठिन शब्दहरूको अर्थ। तपाईहरूले पनि पक्कै पनि टिपोट गरिसक्नु भएको छ होला भाइ बहिनीहरू। तपाईहरू आफ्नो किताबमा पनि हेर्न सक्नुहुन्छ। पेज नम्बर 14 को 2 नम्बर अभ्यास 2 मा शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। तपाईहरू पनि आफ्नो किताबलाई अगाडि पल्टाएर हेर्नुस् है त। चेतनशील, चेतनशील भनेको चेतना भएको, मैले अघि नै भने मान्छे प्राणी मध्येको एउटा चेतनशील प्राणी हो, बुद्धिजीवी प्राणी हो, बुद्धि भएको प्राणी हो भनेर मैले अघि नै पाठमा पनि छलफल गरिसकेको छु। मानिस के चेतनशील भनेको के रहेछ त? चेतना भएको, सचेत। अब जिन्सी भनेको अघि नै भनिसके मैले, नगद बाहेक अन्य सरसामानहरू। हामीले पैसा, नगद भन्ने बित्तिकै पैसा हुन्छ, पैसा भन्दा बाहेक अरू आर्जन गरेका सामग्रीहरू चाहिँ सबै के हुन्? जिन्सी हुन्। आय आर्जन, आम्दानी। कुनै पनि काम गर्दाखेरि हामीले यी काम गर्दाखेरि आएको जुन आम्दानी छ त्यो नै के हो? आय आर्जन हो। दलहन, दलहन मध्येमा गेडागुडीहरू, मास, सिमी आदि चीजहरू, गेडागुडीहरू दलहन र दाल समूहमा, प्राय जसो दाल समूहमा प्रयोग हुने भएकोले यसलाई दलहन भनिन्छ। अर्को छ चयन। चयन भनेको भाइ बहिनीहरू छनौट हो। हेर्नुस्, कुनै पनि चीज चयन गर्नु पर्यो भनेर तपाईहरूले यी शब्दहरू सुनिरहनु भएको छ। चयन भनेको छनौट गर्नु हो। तन्दुरुस्त भनेको सुस्त, फुर्तिलो, फ्रेस हो। भाइ बहिनीहरू, आज हामीले कामको महिमा भन्ने पाठको बारेमा छलफल गर्यौं। तपाईहरू पनि आफ्नो घरमा यो विषम परिस्थितिमा पनि आफ्नो सिकाइलाई मध्यनजर गर्दै घरमा नै आफ्नो विद्यालय मानेर यी छलफलमा ल्याएका विषयहरू, छलफलमा ल्याएका पाठहरू, हामीले छलफल गरेका पाठहरूलाई घरमा बसेर पुनः अध्ययन गर्नुहोला भन्दै तपाईहरूलाई गृह कार्यको रूपमा तपाईहरूको घरमा आफ्नो परिवारले गर्ने कामहरूको बारेमा एउटा सूची तयार गर्नुहोस् भन्दै आजको यस कक्षाबाट म बिदा हुन्छु। हस्त, नमस्कार।